यो भिडियोमा चाहिँ अपकमिङ सीई एक्जामको लागि करेन्ट इलेक्ट्रिसिटी र सर्किटको बारेमा चाहिँ स्टडी गर्नेछौँ र यसमा चाहिँ हामी पास्ट इयर क्वेसन्सहरूको बारेमा डिस्कसन गर्नेछौँ र स्पेसली केहीमा सोधेको प्रत्येक पास्ट इयर क्वेसन्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन रहेको छ द रेडियस अफ द कन्डक्टिङ वायर इज डबल्ड। है त कन्डक्टिङ वायरको रेडियस डबल गरेको छ। देन इट्स स्पेसिफिक रेसिस्टेन्स के सोधेको छ माइन्ड गर। स्पेसिफिक रेसिस्टेन्स इज भनेको छ। अप्सन्सहरू रहेको छ अप्सन ए डबल, अप्सन बी बिकम्स 4 टाइम्स, अप्सन सी कन्स्टेन्ट, अप्सन डी बिकम्स 1/4। अप्सन गेस गर, आन्सर गेस गर। तिम्रो आन्सर के हुन्छ? एक्चुअली यसको आन्सर के हुन्छ त? कन्स्टेन्ट। किन भन्दाखेरि स्पेसिफिक रेसिस्टेन्सको बारेमा सोधेको छ है त। ठीक छ, रेसिस्टेन्स भएको भए अर्कै आन्सर हुन्थ्यो, तर स्पेसिफिक रेसिस्टेन्स भनेको छ र हामीलाई के थाहा छ भन्दा आर भनेको रेसिस्टेन्स इक्वल्स रो टाइम्स एल बाई ए थाहा छ है त। सो आर भनेको रेसिस्टेन्स, यो रो भनेको चाहिँ स्पेसिफिक रेसिस्टेन्स, एल भनेको लेन्थ र ए भनेको एरिया हो। ठिक छ, सो यो स्पेसिफिक रेसिस्टेन्स जुन हो त्यो तिम्रो केमा डिपेन्ड गर्छ भन्दाखेरि टेम्परेचर र चाहिँ मटेरियल अफ वायरमा डिपेन्ड गर्छ है त। मिन्स डाइमेन्सनमा डिपेन्ड गर्दैन, मिनिङ लेन्थ, एरिया, रेडियस, डायमिटरमा डिपेन्ड गर्दैन। ठिक छ, सो हाम्रो आन्सर के हुन्छ त? कन्स्टेन्ट। अर्को कुरा, यदि स्पेसिफिक रेसिस्टेन्सको साथ रेसिस्टेन्स मात्रै सोधे भए के हुन्थ्यो? हेर त, यही रिलेसनबाट हामीले के थाहा छ? आर इज चाहिँ तिम्रो इन्भर्सली प्रोपोर्सनल टु के त ए। मिन्स हामीले के लेख्न पाइयो भन्दाखेरि 1 के त आर स्क्वायर लेख्न पाइयो। मिनिङ रेडियस त तिम्रो डबल हुँदैछ होइन, रेडियस डबल हुँदैछ मिन्स के त भन्दाखेरि हामीले के लेख्न पाइयो त भन्दाखेरि 1/2 को होल स्क्वायर लेख्न पाइयो, मिन्स 1/4 आउँछ। यो कन्डिसनमा चाहिँ हाम्रो के हुन्थ्यो त? 1/4 हुन्थ्यो यदि रेसिस्टेन्स सोधे भए स्पेसिफिक रेसिस्टेन्सको साटो। तर क्वेसनले के सोधेको छ? हाम्रो स्पेसिफिक रेसिस्टेन्स सोधेको छ, सो कन्स्टेन्ट। बुझियो? मैले अर्को क्वेसन पनि यही गराइदिएँ। हामीले दुईवटा क्वेसन यो स्लाइडबाट सिक्यौँ है त। नेक्स्ट क्वेसन हेरौँ। एउटा क्वेसन छ द सर्किट सोज अ बल्ब एन्ड अ ब्याट्री कनेक्टेड टुगेदर बाई ए कन्डक्टिङ वायर, विच अफ द फलोइङ इज ट्रु फर द करेन्ट इन एभव सर्किट भनेर भनेको छ। पहिला सर्किट हेरौँ। सर्किट हाम्रो यो हेर त, यहाँ एउटा बल्ब छ ओके, र यहाँ चाहिँ तिम्रो एउटा ब्याट्री जोडिएको छ होइन। ब्याट्रीको इएमएफ ई हो, हेर्न सकिरहेछौँ। र यहाँबाट चाहिँ पोजिटिभ टर्मिनलबाट करेन्ट फ्लो भएर तिम्रो ब्याट्रीमा गएको छ। फेरि यहीँबाट चाहिँ करेन्ट के भएको छ? आएर तिम्रो नेगेटिभ टर्मिनलमा इन्ड भएको छ है त। सो दिस इज द डिरेक्सन अफ द करेन्ट, हामीले थाहा भयो। अब क्वेसन हेरौँ, ब्याक जाम। क्वेसन द सर्किट सोज द बल्ब एन्ड द ब्याट्री कनेक्टेड टुगेदर बाई ए कन्डक्टिङ वायर। कन्डक्टिङ वायर पनि हेऱ्यौँ। विच अफ द फलोइङ इज ट्रु फर द करेन्ट इन द एबभ सर्किट भनेको छ। यो सर्किटमा कुन चाहिँ ट्रु हो भनेर भनेको छ? करेन्ट एट पोइन्ट ए इज ग्रेटर देन एट पोइन्ट बी भनेको छ। अप्सन बी, करेन्ट इज कन्स्टेन्ट थ्रु आउट द इलेक्ट्रिकल सर्किट एन्ड द बल्ब भनेको छ। करेन्ट इज मोर इन द बल्ब एन्ड लेस इन द अदर पार्ट अफ द सर्किट भनेको छ। करेन्ट इज कन्स्टेन्ट थ्रु आउट द सर्किट एक्सेप्ट बल्ब भनेको छ। ठिक छ, सो हाम्रो करेक्ट आन्सर के हुन्छ? करेन्ट इज कन्स्टेन्ट थ्रु आउट द सर्किट एन्ड द बल्ब। मिन्स यो टोटल होल सर्किटमा करेन्ट सेम हुन्छ। यहाँ पनि करेन्ट सेम हुन्छ, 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 यहाँ पनि करेन्ट सेम हुन्छ। अब उसको भनाइअनुसार यो ए पोइन्टमा बढी र बी पोइन्टमा कम भन्ने हुँदैन। पुरै थ्रु आउट सर्किट एन्ड बल्बमा चाहिँ करेन्ट के हुन्छ त? सेम हुन्छ। क्लियर छ? यसमा बढी डिस्कसन गर्नुपर्ने केही छैन। नेक्स्ट क्वेसन हेरौँ। क्वेसन के भनेको छ? द युनिट अफ इलेक्ट्रिकल कन्डक्टिभिटी इज भनेको छ। इलेक्ट्रिकल कन्डक्टिभिटी इज भनेर भनेको छ। अप्सन्सहरू रहेको छ अप्सन ए ओम मिटर, अप्सन बी ओम पर मिटर, अप्सन सी पर ओम मिटर, अप्सन डी पर ओम पर मिटर भन्न मिल्यो। यसलाई कसरी भन्न मिल्यो भन्दाखेरि पर ओम पर मिटर भन्न मिल्यो है त। ठिक छ, सो हेर त क्वेसन के को युनिट सोधेको छ भन्दा कन्डक्टिभिटीको के को भनेको छ? कन्डक्टिभिटीको युनिट सोधेको छ है त। तर हामीलाई त रेसिस्टेन्स त थाहा छ। हेर त,
रेसिस्टेन्सको रेसिप्रोकल है त रेसिप्रोकल के हुन्छ भन्दाखेरि यसको रेसिप्रोकल हुन्छ तिम्रो कन्डक्टान्स के हुन्छ कन्डक्टान्स है त अर्थात् रेसिस्टेन्सको युनिट यदि ओम हो भने कन्डक्टान्सको युनिट के हुन्छ त पर ओम हुन्छ ठीक छ कहिलेकाहीँ कन्डक्टान्स युनिट अफ कन्डक्टान्स सोध्यो भने पनि हामीले जानिराख्नु पर्यो के हुन्छ पर ओम हुन्छ ठीक छ अथवा यसलाई चाहिँ हामीले कसरी पनि भन्न मिल्छ भन्दाखेरि एमएचओ भनेर कहीँ दिएको हुन्छ त्यो पनि जानिराख है त र अब के सोधेको छ भन्दाखेरि यसलाई हामीले के भन्छौँ भन त यसलाई के भन्छौँ हामीले स्पेसिफिक रेसिस्टेन्स भन्छौँ अथवा रेसिस्टिभिटी भन्छौँ ठीक छ यसको रेसिप्रोकललाई के भनिन्छ त तिम्रो कन्डक्टिभिटी भनिन्छ के भनिन्छ कन्डक्टिभिटी भनिन्छ ठीक छ मिन्स यो कन्डक्टिभिटीको युनिट थाहा हुने भने रेसिस्टिभिटीको युनिट थाहा हुने भने ठ्याक्क त्यसको उल्टो गरेपछि अपोजिट गरेपछि कन्डक्टिभिटीको युनिट हामीले निकाल्न सक्छौँ मिन्स हामीले के थाहा छ भनेको सिग्मा कन्डक्टिभिटी इज इक्वल्स टु के त 1/ρ ठीक छ मिन्स कन्डक्टिभिटी इक्वल्स के हुन्छ 1/, रेसिस्टिभिटी हुन्छ है त सो हामीले हेर त यहाँबाट हामी चाहिँ रेसिस्टिभिटीको युनिट निकालौँ त सबभन्दा पहिला आर इक्वल्स हामीले के थाहा छ ρ टाइम्स L/A ठीक छ सो हामीले के लेख्न पाइयो भन्दाखेरि RA/L इक्वल्स रेसिस्टिभिटी लेख्न पाइयो हैन सो अब हेर त तिम्रो आर चाहिँ यसको आरको युनिट के रेसिस्टेन्सको युनिट के ओम हैन र एरियाको युनिट के मिटर स्क्वायर र चाहिँ लेन्थको युनिट के त मिटर इक्वल्स के त ρ ठीक छ मिनिङ अब ρ इक्वल्स के आउँछ त यसको युनिट हेर त एउटा मिटर क्यान्सल हुन्छ हैन सो ओम मिटर चाहिँ के को युनिट हुन्छ रेसिस्टिभिटीको यो पनि याद राख इम्पोर्टेन्ट छ कहिलेकाहीँ यही क्वेसन राखिदिन्छ है त र सिई को लागि एकदम चाहिँ तिम्रो यो एउटा क्वेसन बन्न सक्छ ठीक छ सो रेसिस्टिभिटीको युनिट के आयो त तिम्रो ओम मिटर आयो ठीक छ अब हामीले के सोधेको छ त भन्दाखेरि कन्डक्टिभिटी हैन र कन्डक्टिभिटी त हामीले थाहा छ कन्डक्टिभिटी इज रेसिप्रोकल अफ के त रेसिस्टिभिटी सो हामीले अब के लेख्न पाइयो 1/, के त ओम मिटर भर्खर हामीले क्याल्कुलेट गर्यौं हैन यो रेसिस्टिभिटीको युनिट सो के लेख्न पाइयो त पर ओम पर मिटर है त अथवा पर ओमलाई हामीले के भन्न मिल्छ एमएचओ पर मिटर अथवा एमएचओ/एम पनि लेख्न मिल्छ है त पर मिटर नलेख्ने हो भने एमएचओ/मिटर मात्र लेख्न मिल्छ ठीक छ बुझियो सो हाम्रो आन्सर के हुन्छ त ओम मिटरको रेसिप्रोकल क्लियर छ हेर त यसमा हामीले 3-4वटा कुरा सिक्यौं रेसिस्टेन्सको युनिट हामीलाई थाहा छँदैछ ओम त्यो त हाम्रो मुखमै हुन्छ हैन त्यसको रेसिप्रोकललाई के भनिन्छ कन्डक्टान्स त्यसको युनिट के हुन्छ ठ्याक्कै यसको रेसिप्रोकल मिन्स पर ओम अथवा एमएचओ है त र रेसिस्टिभिटीको युनिट के हुन्छ त ओम मिटर हैन र यसको ठ्याक्क अपोजिट हैन लाई के भनिन्छ कन्डक्टिभिटी जसको युनिट के हुन्छ त तिम्रो पर ओम पर मिटर ठीक छ र हाम्रो अप्सन अनुसार के हुन्छ त ओम मिटरको रेसिप्रोकल नेक्स्ट क्वेसन हेरौँ यो हाम्रो क्वेसन छ र त यो 2010 मा सोधेको केयुको र एकैछिन है यो क्वेसन सच्याम यो हाम्रो भी भनेको यसलाई सिधा गरौँ यसलाई चाहिँ यहाँ हामीले भी चाहिँ लेख्नु पर्यो है त भी लेख्नु पर्यो हेर त क्वेसन के भन्छ इन एबभ सर्किट इन द सर्किट फाइन्ड V1 भन्ने छ यो सर्किटमा V1 फाइन्ड गर्नु पर्यो है त पहिला सर्किट हेरौँ यहाँ के छ हेर त एउटा ब्याट्री जोडिएको छ जसको पोटेन्शियल के छ V0 यसको पोटेन्शियल V0 हैन र यसमा एउटा दुईटा रेसिस्टेन्स जोडिएको छ एउटा रेसिस्टेन्स R1 छ एउटा रेसिस्टेन्स R2 छ र यसको चाहिँ R1 को चाहिँ प्यारललमा के गरेको छ भन्दाखेरि एउटा भोल्ट मिटर अप्लाई गरेको छ ठीक छ र त्यही भोल्ट मिटरको चाहिँ हामीले V1 सोधेको छ क्लियर छ ल हेर त अप्सनहरु रहेको छ अप्सन छ एउटा ए R1/R1 + R2 हैन मल्टिप्लाइड बाइ V0 अप्सन बी R2/R1 + R2 मल्टिप्लाई बाइ V0 अप्सन सी V0 अप्सन डी R1 + R2 बाइ R2 V0 तिम्रो आन्सर गेस गर यसको आन्सर के हुन्छ हेर त गेस गर्यौ हेर यहाँ हेर त
अब सबभन्दा पहिला हामीले के सोधेको छ भन्दाखेरि नि यो V0 सोधेको छ। मिन्स यो V0 को लागि हाम्रो अहिले त के चाहिन्छ भन्दाखेरि योसँग जुन कनेक्टेड रेसिस्टेन्स हो त्यो र टोटल करेन्टको प्रोडक्ट हुन्छ। बुझिन्छ के त भन्दाखेरि टोटल करेन्ट इन्टु के त R1। ठिक छ, किनकि यो V0 त यो R1 सँग मात्रै कनेक्टेड छ। ठिक छ, सो यदि हामीले करेन्ट फाइन्ड आउट गर्ने हो टोटल सर्किटको र R1 त गिभन छ भने हाम्रो आन्सर के हुन्छ त चाहिँ फाइन्ड आउट हुन्छ। ठिक छ, सो होल सर्किटको पालि हामीले के गर्छौँ करेन्ट क्याल्कुलेट गर्छौँ। यो करेन्ट क्याल्कुलेट गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि हेर त करेन्ट इक्वल्स हामीले के थाहा छ V0 बाई R नेट। V0 बाई के त R नेट। ठिक छ, सो V0 त किन भन्दाखेरि यो टोटल ब्याट्रीको पोटेन्सियल के छ त हाम्रो V0 छ। ठिक छ, सो V0 भनेको एज इट इज V0 नै रहन्छ र R नेट भनेको टोटल रेसिस्टेन्स। टोटल रेसिस्टेन्स भनेको के हो त R1 प्लस R2 छ। क्लियर छ, सो हाम्रो फाइनली करेन्ट के आयो त भन्दाखेरि V0 बाई R1 प्लस R2 आयो। ठिक छ, अब हेर त हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भन्दाखेरि V0 फाइन्ड आउट गर्नुपर्ने छ। सो अब हामीले के गरिदिन्छौँ यहाँ I को भ्यालु राखिदिन्छौँ। I को भ्यालु कति हो V0। यहाँ हेर अब V1 इक्वल्स लेख V0 भनेको V0 बाई के त R1 प्लस R2 करेन्ट भयो र चाहिँ हाम्रो R0 चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि हाम्रो योसँग जुन कनेक्टेड रेसिस्टेन्स छ त्यो रेसिस्टेन्स के हो त R1 हो। सो फाइनली हाम्रो आन्सर के भयो भन्दाखेरि V0 R1 बटा R1 प्लस R2 है त। सो हाम्रो करेक्ट आन्सर के हुन्छ हेर त ए इज द करेक्ट आन्सर। क्लियर छ। अब हेरौँ नेक्स्ट क्वेसन। अब यो पनि धेरै राम्रो क्वेसन हो, धेरै स्ट्यान्डर्ड क्वेसन हो र यो एमओईमा धेरै सोधेको छ। इभन केईमा पनि 2010 अगस्तमा सोधेको क्वेसन हो। हेर त क्वेसनले के भनेछ भन्दाखेरि द रेसिस्टेन्स अफ अ मेटेरियल एट 20 डिग्री इज 1.72 ओम है त। 20 डिग्री टेम्परेचरमा चाहिँ 1.72 ओम छ भने एट 100 डिग्री इट्स रेसिस्टेन्स बिकम 100 डिग्रीमा यसको रेसिस्टेन्स कति हुन्छ जबकि तिम्रो अल्फाको भ्यालु दिएको छ है त। अल्फा इक्वल्स के छ भन्दाखेरि 0.00393 पर केल्भिन भनेर भनेको छ है त। यहाँ हेर त अप्सन गेस गर, आन्सर गेस गर। सबभन्दा बेस्ट के हुन्छ भन्दाखेरि तिमीहरूले गरिसक्यो होला, यदि गरेका छैन भने आन्सर गेस गर। यसलाई हामी एकचोटि फर्मुलाले पनि गर्छौँ र अर्को के गर्छौँ भन्दाखेरि ओरली गर्छौँ। यसलाई चाहिँ अप्सन हेरेर अप्सन एलिमिनेसनबाट यसलाई इजिली हामीले सोल्भ गर्छौँ। म त अप्सन एलिमिनेसनले नै गरेँ यदि यस्तो टाइपको अप्सन्सहरू दियो भने भन्छु। तर हेर त हामीले के थाहा हुन्छ भन्दाखेरि यसको लागि यस्तो टाइपको फर्मुलाको लागि हामीले के थाहा छ भन्दा R2 इक्वल्स के त R1 इन्टु 1 प्लस अल्फा डेल थीटा भनेर थाहा छ है त। सो R2 भनेको हाम्रो R100 को लागि निकाल्न खोजेको हो। ठिक छ, सो हामीले के लेख्छौँ भन्दा R100 इक्वल्स R1 हाम्रो कति हो R20 हो होइन। 20 डिग्रीमा हाम्रो कति छ त 1.72 छ। सो हामीले के लेख्छौँ यहाँ हेर त R20 इन्टु 1 प्लस अल्फा डेल थीटा लेख्छौँ। क्लियर छ, सो हाम्रो R100 त निकाल्नु पर्ने छ। सो R100 इक्वल्स के हुन्छ भन्दाखेरि R20 त हाम्रो भ्यालु गिभन छ 1.72 इन्टु अब हामी सबैको भ्यालु राख्छौँ 1 प्लस अल्फाको भ्यालु गिभन छ होइन। सो अल्फाको भ्यालु हामी यहाँ राख्छौँ 0.00393 अब इन्टु अब हेर त अब हामीले के निकाल्छौँ डेल अल्फा भनेको कति त भन्दाखेरि 100 माइनस 20 के गर्छौँ 100 माइनस 20 मिनिङ सिधै मैले के गरिदिएँ भन्दाखेरि 100बाट 20 घटाएर 80 लेखिदिएँ है त। के लेखिदिएँ 80 लेखेँ। अब यो क्याल्कुलेट गरिसके पछाडि हाम्रो भ्यालु कति आउँछ त हाम्रो भ्यालु आउँछ 2.62 ओम हाम्रो आन्सर आउँछ। क्लियर छ, कति आउँछ 2.62। तर हेर त यसलाई अप्सन एलिमिनेसनबाट जाउँ त। यदि फर्मुलै चाहिने हो भन्नेको लागि चाहिँ यो फर्मुलाबाट हो हामीले क्याल्कुलेट गरेको। तर यहाँ अप्सन हेर, किनकि हामीले के थाहा छ भन्दाखेरि R इज डिरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, अर्थात् टेम्परेचर बढ्यो भने रेसिस्टेन्स पनि बढ्छ। ठिक छ, मिन्स 20 डिग्रीमा हाम्रो चाहिँ तिम्रो
20 डिग्रीमा चाहिँ रेसिस्टेन्स के छ 1.72 छ भन्ने पक्कै पनि 100 डिग्रीमा चाहिँ हाम्रो जुन रेसिस्टेन्स हुन्छ त्यो चाहिँ 1.72 भन्दा बढी हुन्छ ठीक छ मिन्स 1.72 भन्दा यदि कुनै अप्सन्सहरू छन् भने त्यो अप्सनलाई अलरेडी के गर काट हेर त 1.72 भन्दा कम हेर त यहाँ कहाँ छ यहाँ 1.58 छ 1.72 भन्दा कम छ सो यो हाम्रो करेक्ट आन्सर हुँदैन अर्को कुरा हेरौँ त्यसो भए अब यो बाहेक हेर यो भन्दा कम अरु कुनै छ छैन तर यो भन्दा बाहेक चाहिँ अब तीनटा अप्सन्सहरु हेर त यहाँ 2.62 छ यहाँ 22.6 छ यहाँ 15.8 छ हेर त मिन्स 20 बाट 100 गर्ने बित्तिकै यति धेरैले चाहिँ रेसिस्टेन्स बढ्दैन है त मिन्स एकैचोटी 20 22 15 हैन 16 18 है त यति चाहिँ बढ्दैन ठीक छ थोरै मात्र बढ्ने हुन्छ सो हाम्रो यो आन्सर पनि भएन यो आन्सर पनि भएन हाम्रो कुन आन्सर भयो त यो आन्सर भयो मिन्स यो क्वेशनको लागि चाहिँ हामीले यो क्याल्कुलेट गर्नुपर्ने यति फर्मुला घोक्नै पर्ने र यो फर्मुला अप्लाई गर्नै पर्ने र यति क्याल्कुलेसन गर्नै पर्ने आवश्यकता चाहिँ थिएन ठीक छ हामी अप्सन इलिमिनेसन मेथडबाट चाहिँ के गर्थ्यौं यो टिक लाग्थ्यौं एक्जाममा है त क्लियर छ अब हेरौं नेक्स्ट क्वेशन सबभन्दा सजिलो क्वेशन 2010 मै सोधेको हो केको क्वेशन रहेको छ किर्चफ्स फर्स्ट ल इज बेस्ड अन तिमीहरुले मजा ल्याउँछ फर्स्ट ल चाहिँ केमा बेस्ड हुन्छ त कन्जर्भेसन अफ चार्जमा बेस्ड हुन्छ है त मोमेन्टममा हुँदैन भोल्टेजमा हुँदैन ठीक छ केमा डिपेन्ड गर्छ त केमा बेस्ड हुन्छ त भन्दा कन्जर्भेसन अफ चार्ज हुन्छ ठीक छ सो फर्स्ट ल चाहिँ कन्जर्भेसन अफ चार्जमा बेस्ड हुन्छ भने सेकेन्ड ल चाहिँ केमा हुन्छ त कन्जर्भेसन अफ एनर्जीमा कन्जर्भेसन अफ इनर्जीमा डिपेन्ड गर्छ र पटक पटक सोधेको छ हैन र सीई को लागि एक्सपेक्टेड क्वेशन हो यो पनि है त फर्स्ट ल इज बेस्ड अन के त भर्खरै हेर्यौं कन्जर्भेसन अफ चार्ज दुईटै क्वेशन एक्सपेक्टेड हो सीई को लागि है त हेरौं नेक्स्ट क्वेशन फेरि सेम क्वेशन रिपिट भएको छ द रेसिस्टेन्स अफ द मटेरियल at 20 degree is 80 at 100 degree resistance of becomes है त if alpha equals सेम क्वेशन हो तिमीहरुलाई थाहा छदैछ हैन भर्खरै हामीले डिस्कसन गरिसक्यौं सो यसको आन्सर के छ त भन्दाखेरि 2.62 हो यसको आन्सर है त किन भन्दाखेरि हामीले सबै डिस्कसन गरिसकेका छौं अब हैन यदि तिमीले स्किप गरेर हेर्दै छौ भने एकचोटी पछाडी हेर यो क्वेशन हामीले डिस्कसन गरिसकेका छौं नेक्स्ट हेरौं नेक्स्ट क्वेशन छ as the temperature of metallic resistor is हेर त temperature of metallic resistor is increased है त रेजिस्टर को टेम्परेचर चाहिँ इन्क्रिज गर्दाखेरि the product of its resistivity and conductivity भनेर भनेको छ ठीक छ मिन्स के भन्यो भने कुनै पनि मेटालिक रेजिस्टर को टेम्परेचर यदि बढाउँदै छ भने है त यसको रेसिस्टिभिटी अघि हामीले भर्खरै हेरेका थियौं रेसिस्टिभिटी र कन्डक्टिभिटी है त रेसिस्टिभिटी र कन्डक्टिभिटी को प्रोडक्ट के हुन्छ भनेर भनेको छ ठीक छ बुझिन्छ मिन्स यसलाई चाहिँ के भनिन्छ भन्दा रेसिस्टिभिटी र सिग्मालाई के भनिन्छ त तिम्रो कन्डक्टिभिटी सो यो के हो हाम्रो रेसिस्टिभिटी है त र सिग्मा भनेको के हो त कन्डक्टिभिटी हेर त क्वेशन्सहरु अप्सन्स के भनेको छ इन्क्रिज Option B decrease, option C remains constant, option D may increase or decrease भनेर भनेको छ ठीक छ र हामीलाई के थाहा छ भन्दाखेरि रेसिस्टिभिटी इक्वल्स के त 1 बाइ के त चाहिँ सरी कन्डक्टिभिटी इक्वल्स के त 1 बाइ रेसिस्टिभिटी भनेर पढाएको छ ठीक छ क्लियर छ अब यसकै चाहिँ हामीले के गर्ने हो भन्दा यदि प्रोडक्ट गर्ने हो भने के हुन्छ हेर त सो रेसिस्टिभिटी इन्टु के त कन्डक्टिभिटी इन्टु के त रेसिस्टिभिटी इक्वल्स हामीले के लेख्न पाइन्छ सिग्मा इन्टु 1 बाइ सिग्मा लेख्न पाइन्छ सिग्मा इन्टु 1 बाइ सिग्मा त लेख्न पाइन्छ नि किन भन्दाखेरि हाम्रो यदि सिग्मा इक्वल्स 1 बाइ के त तिम्रो रो हो भने रो इक्वल्स 1 बाइ सिग्मा हामीले लेख्न पाइन्छ ठीक छ सो सिग्मा के हुन्छ क्यान्सल हुन्छ यसको भ्यालु कति आउँछ 1 आउँछ मिन्स के हुन्छ कन्स्टेन्ट आउँछ के त कन्स्टेन्ट आउँछ अथवा के आउँछ त युनिटी आउँछ के आउँछ युनिटी आउँछ एउटा यो सेन्सले पनि यसको भ्यालु के हुन्छ त कन्स्टेन्ट हुन्छ हैन के हुन्छ कन्स्टेन्ट रिमेन्स कन्स्टेन्ट हुन्छ अथवा हामीले के सोधेको छ टेम्परेचर सँग रिलेसन सोधेको छ के सोधेको छ टेम्परेचर सँग रिलेसन है त हेर त
आर चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ टेम्परेचर हुन्छ। त्यस्तै यो रेसिस्टिभिटी पनि के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त टेम्परेचर हुन्छ। त्यस्तै तिम्रो यो जुन सिग्मा कन्डक्टिभिटी हो त्यो के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। ठिक छ, इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त टेम्परेचर हुन्छ। मिन्स हामीले क्वेसनले पनि के सोधेको छ भने सिग्मा इन्टु रो मिन्स रो इन्टु सिग्मा अथवा सिग्मा इन्टु रो इक्वल्स के त भन्दाखेरि यसको लागि टेम्परेचर के हो टी हो र चाहिँ सिग्माको लागि टेम्परेचर के हो त मल्टिप्लाइड बाई 1/t लेख्न पाइयो। दुईटै एकअर्कालाई के गर्छ त क्यान्सल गर्छ र भ्यालु कति आउँछ युनिटी द्याट इज के त कन्स्टेन्ट। सो हाम्रो करेक्ट आन्सर के हो त रिमेन्स कन्स्टेन्ट। र एउटा कुरा के याद राख भन्दाखेरि यो क्वेसन अलरेडी सिईमा सोधिसकेको छ है त। सिईको क्वेसन्सहरू गर्दाखेरि हामीले फेरि पनि सेम क्वेसन डिस्कसन गर्नेछौँ। ठिक छ, अलरेडी सिईमा सोधिसकेको छ हैन र फेरि पनि यो सिईको लागि एक्सपेक्टेड क्वेसन हो। सो यो क्वेसन चाहिँ एकदम माइन्ड गर। यस्तो क्वेसन्सहरू भेटिन्छ भने प्र्याक्टिस गरिराख। नेक्स्ट क्वेसन हेर, फेरि एउटा क्वेसन छ 2012 मा सोधेको क्वेसन अ ग्याल्भेनोमिटर क्यान बी कन्भर्टेड टु अ भोल्टमिटर बाई कनेक्टिङ भनेर भनेको छ। ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्नको लागि के गर्न पर्छ भनेर भनेको छ। ठिक छ, अप्सन्सहरू रहेको छ अ लो रेसिस्टेन्स इन सिरिज, अ लोअर रेसिस्टेन्स इन प्यारलल, अ हाई रेसिस्टेन्स इन सिरिज है त हाई रेसिस्टेन्स इन प्यारलल भनेर भनेको छ। ठिक छ, के हुन्छ आन्सर तिम्रो आन्सर गेस गर। ग्याल्भेनोमिटरलाई हामीले केमा कन्भर्ट गर्दैछौँ भोल्टमिटरमा। ठिक छ, र हामीले के थाहा छ तिम्रो आन्सर आइसक्यो होला। हाम्रो आन्सर के मतलब हामीले के थाहा छ भन्दाखेरि यदि ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्ने हो भने यसलाई के गरिन्छ भन्दाखेरि हाई रेसिस्टेन्सलाई सिरिजमा जोडिन्छ। के गरिन्छ हाई रेसिस्टेन्सलाई सिरिजमा कनेक्ट गरिन्छ। ठिक छ, सो हाम्रो आन्सर के हुन्छ हाई रेसिस्टेन्स इन सिरिज। र आइडियल भोल्टमिटरको लागि यसको रेसिस्टेन्स के हुन्छ त इन्फिनिटी हुन्छ। के हुन्छ इन्फिनिटी। यो पनि धेरैपल्ट सोधेको छ। आइडियल है त आइडियल चाहिँ तिम्रो भोल्टमिटरको रेसिस्टेन्स कति हुन्छ भन्दाखेरि हाम्रो आन्सर के हुनुपर्छ इन्फिनिटी हुनुपर्छ। अर्को कुरा यही पनि डिस्कसन गरिहालौँ, यदि यो ग्याल्भेनोमिटरलाई यदि एमिटरमा कन्भर्ट गर्ने हो भने एउटा लो रेसिस्टेन्स जोडिन्छ। के जोडिन्छ लो रेसिस्टेन्स, जसलाई के भनिन्छ भन सन्ट भनिन्छ। के भनिन्छ सन्ट है त। र यो सन्ट चाहिँ केमा जोडिन्छ प्यारललमा जोडिन्छ है त। ठिक छ, लो रेसिस्टेन्स द्याट इज कल्ड सन्ट विच इज कनेक्टेड इन प्यारलल है त विथ द के त ग्याल्भेनोमिटर टु कन्भर्ट इट इन्टु द एमिटर। क्लियर छ, धेरैपल्ट सोधेको क्वेसन हो। दुईटै कन्सेप्ट दुईटै क्वेसन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। यदि भोल्टमिटर सोध्यो भने हामीले के थाहा हुनु पर्यो हाई रेसिस्टेन्स इन सिरिज है त। र यदि एमिटर सोध्यो भने ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्न सोध्यो भने हाम्रो आन्सर के हुनुपर्छ लो रेसिस्टेन्स कल्ड के त सन्ट। काहीँ सन्ट दिया हुन्छ, काहीँ लो रेसिस्टेन्स दिएको हुन्छ र केमा कनेक्ट गरिन्छ प्यारललमा कनेक्ट गरिन्छ। र अर्को कुरा पनि यही के जानिराख भन्दाखेरि यदि आइडियल एमिटर हो भने त्यसको रेसिस्टेन्स के हुन्छ जेरो हुन्छ। बुझ्यो, आइडियल एमिटरको रेसिस्टेन्स जेरो, आइडियल भोल्टमिटरको रेसिस्टेन्स के त इन्फिनिटी। ठिक छ, ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्दाखेरि हाई रेसिस्टेन्स सिरिजमा है त, ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्दाखेरि लो रेसिस्टेन्स केमा त प्यारललमा, जसलाई के पनि भनिन्छ सन्ट। नेक्स्ट क्वेसन हेरौँ, यो पनि एकदम राम्रो क्वेसन रहेको छ। र यो क्वेसन्सहरू यस्तो टाइपको क्वेसन्स अथवा सेम क्वेसन पनि भन्न मिल्यो। यो चाहिँ तिम्रो आइओएममा पनि सोधेको छ, केहीमा नि सोधेको छ र चाहिँ एमओईमा सोधेको छ है त। आइओएमको क्वेसन र एमओईको क्वेसन गर्दा पनि हामी डिस्कसन गर्नेवाला छौँ। अहिलेलाई यो केहीको क्वेसन डिस्कसन गरौँ त। हेरौँ त, यो 2013 मा सोधेको क्वेसन हो। क्वेसन के भनेको छ भन्दाखेरि व्हेन टु रेसिस्टेन्सेस आर कनेक्टेड इन प्यारलल है त। दुईटा रेसिस्टेन्स सपोज गर R1 R2 र R2 है त, यो दुईटै प्यारललमा कनेक्ट गरियो। देन रिजल्टेन्ट इज के त 6/5 है त। मिन्स आर प्यारललको भ्यालु कति छ भन्दाखेरि 6/5 छ। अनि फेरि के भनेको छ इफ वान अफ द रेसिस्टेन्स इज ब्रोकेन, यदि एउटा रेसिस्टेन्स ब्रोकेन छ भाँचियो भने देन द रेसिस्टेन्स इज के त 2 ओम। ठिक छ, त्यसपछि रेसिस्टेन्स के हुन्छ त 2 ओम छ। ठिक छ, देन फाइन्ड द रेसिस्टेन्स अफ द वायर ब्रोकेन, जुन रेसिस्टेन्स
ब्रेक भयो, ब्रेक गरियो, त्यसको भ्यालु कति हुन्छ भनेर भनेको छ। ठिक छ। सो हामीले यस्तो क्वेसनको लागि के गर्छौँ भन्दाखेरि बेस्ट मैले इक्वेसन बनाउनु भन्दा पनि अप्सन एलिमिनेसनबाट जान भन्छु तिमीहरूलाई। किनकि हेर त एउटाको भ्यालु त गिभन छ, सपोज गर R2 को भ्यालु के छ 2 गिभन छ। ठिक छ। र तिम्रो RP को भ्यालु पनि गिभन छ 6/5। ठिक छ। मिन्स एउटा R2 यस्तो कुन भ्यालु होला, सपोज गर यो ब्रोकेन हो, यो चाहिँ ब्रोकेन हो। सो यसको अप्सनबाट कुन चाहिँ भ्यालु होला जसको र यो 2 को दुईटैको प्यारलल कम्बिनेसनको भ्यालु कति आउँछ त 6/5 आउँछ। मैले भन्न के खोजेँ भने यहाँ हेर त R2 त R1 त गिभन छ। सपोज गर R2 मैले के लिए भन्दाखेरि 3 लिए। R2 मैले के लिए जुन ब्रोकेन छ यो अप्सनबाट मैले एकछिनको लागि 3 लिए। के लिए त 3 लिए। अब R प्यारलल निकालौँ त R प्यारलल हामीलाई थाहा छ R1 बाई मल्टिप्लाइड बाई R2 बाई के त R1 प्लस R2। ठिक छ। ठिक छ। सो R1 को भ्यालु त हामीले 2 छ, R2 को भ्यालु हामीले 3 लिएको छौँ भनेपछि 2 प्लस 3 भ्यालु कति आयो 6/5, जुन के हुन्छ मिट गर्छ। यहाँ के हुन्छ मिट गर्छ केसँग भन्दाखेरि यो 6/5 सँग मिट गर्छ। सो हाम्रो करेक्ट आन्सर के हुन्छ डी हुन्छ। ठिक छ। मैले तिमीहरूलाई के सजेस्ट गर्छु भन्दा सकेसम्म सेम क्वेसन राखिदिन्छ यदि सीमा सोध्यो भने पनि, किनकि पटक पटक सेम क्वेसन राखेको छ, सेम अप्सन्सहरू पनि राखेको छ, सेम डाटा पनि राखेको छ। त्यही भएर अप्सन एलिमिनेसन भएर पनि नै जान भन्छु मैले है त। क्लियर छ। नभए यो क्वेसनलाई चाहिँ यदि हामीले चाहिँ इक्वेसन बनाएर गर्ने हो भने धेरै लेन्दी जान्छ, त्यति टाइम हामीसँग हुन्न। अब सपोज गरेर तिमीहरूको एउटा क्वेसन के हुनसक्छ, ल हामीले यो हाल्यौँ एकैचोटिमा आयो ठिकै छ, अब नआएको भए के गर्थ्यौँ अर्को पनि हालेर हेर्न सकिन्थ्यो। के गर्ने त भन्दाखेरि एकचोटि एटलिस्ट के गर्ने त भन्दा यहाँ हेर न 2 त गिभन छ नि, तिमीलाई त यति थाहा छ नि त RP इक्वल्स R1 मल्टिप्लाइड बाई R2 बाई के त R1 प्लस R2 त थाहा छ नि। सो 2 मा कति जोड्दाखेरि यसको डिनोमिनेटरमा 5 आउँछ, 2 मा कति जोड्दा यसको डिनोमिनेटरमा 5 आउँछ, अभियसली 3 जोड्दा यसको डिनोमिनेटरमा 5 आउँछ। बाँकी त माथिको हामीले हेर्नै परेन नि, 3 प्लस 2 5 त यतिकै आयो नि। कुरो बुझेनौ? त्यसरी हामीले थाहा पाउने यही लिने भनेर। ठिक छ। किनकि R1 प्लस R2 त गर्नुपर्छ डिनोमिनेटरमा भन्ने थाहा छ नि त। 2 मा हामीले 3 एड गर्दाखेरि 5 आउँछ डिनोमिनेटरमा है त। यसरी पनि जान सकिन्छ। यसलाई चाहिँ अब लेन्दी तरिकाबाट नगर भन्छु मैले। नेक्स्ट क्वेसन हेरौँ। नेट चार्ज इन द करेन्ट क्यारिङ कन्डक्टर इज भनेर भनेको छ है त। मिन्स कुन कन्डक्टरमा, सपोज गर एउटा यो कन्डक्टर हो है त, यो कन्डक्टरमा नेट चार्ज कति हुन्छ भनेर भनेको छ। ठिक छ। तिमीलाई के थाहा छ भन्दा अप्सन चाहिँ तिमीले पहिला तिम्रो आन्सर गेस गर। अप्सन्सहरू रहेको छ पोजिटिभ, अप्सन बी नेगेटिभ, अप्सन डी कन्स्टेन्ट, अप्सन सी 0। कुन चाहिँ हुन्छ हाम्रो आन्सर? हाम्रो आन्सर के हुन्छ त 0 हुन्छ। किनकि चाहिँ तिम्रो कुनै पनि कन्डक्टरमा के हुन्छ भन्दाखेरि पोजिटिभ र नेगेटिभ दुइटै चार्ज हुन्छ र नेट चार्ज के हुन्छ त 0 हुन्छ। क्लियर छ। यसमा धेरै हामीले डिस्कसन गर्नै पर्दैन। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हेर त। यो क्वेसन 2016 मा सोधेको क्वेसन हो। द रेसिस्टेन्स अफ एमिटर ए, हेर त रेसिस्टेन्स अफ एमिटर ए आरए यहाँ छ है त, इज कनेक्टेड एक्रस द सिरिज है त। यो चाहिँ सिरिजमा गरेको छ। सिरिज एन्ड भोल्टमिटर अफ आरबी एक्रस प्यारलल देन द रेसिस्टेन्स आर विल बी भनेर भनेको छ। ठिक छ। ठिक छ। हेर त यहाँ हामी सर्किट पनि हेरौँ। यो आरबी हो। ठिक छ। र चाहिँ यो के हो आरए हो र यो चाहिँ आर हो। ठिक छ। इफ द रेसिस्टेन्स अफ द एमिटर आरए चाहिँ के हो तिम्रो एमिटरको रेसिस्टेन्स हो। आरबी चाहिँ के हो त भन्दाखेरि भोल्टमिटरको रेसिस्टेन्स हो एक्रस द प्यारलल। यो चाहिँ तिम्रो प्यारललमा जोडिएको छ हैन, र चाहिँ आरए चाहिँ के छ कनेक्टेड एक्रस द सिरिजमा भनेको छ। ठिक छ। देन आर विल बी भनेर भनेको छ। ठिक छ। हेर त अप्सन्सहरू के छ, आर इज मच लेस देन आरए। ठिक छ। आर इज मच लेस देन आरबी। अप्सन सी आर इज मच मोर देन आरए। ठिक छ। आर इज मच मोर देन आरबी भनेर भनेको छ। ठिक छ। तिम्रो आन्सर के हुन्छ हेर त। सुन न, यो आरबी भनेको के हो भन्दाखेरि भोल्टमिटरको रेसिस्टेन्स हो, आरए चाहिँ एमिटरको रेसिस्टेन्स हो, र आर भनेको तिम्रो के त भन्दाखेरि एउटा लोडको रेसिस्टेन्स हो। ठिक छ। यो कन्डिसनमा के हुन्छ यहीँबाट एनालाइज गर त। हेर त यो किनकि एमिटरको अघि भर्खरै हामीले योभन्दा अघिल्लो चाहिँ क्वेसनमा हेरेको थियौँ, एमिटरको रेसिस्टेन्स यदि आइडियल हुने हो भने त 0 हुन्छ, अथवा के हुन्छ भन्दाखेरि भेरी लो हुन्छ। के हुन्छ भेरी लो हुन्छ।
र भोल्टमिटर यदि आइडियल भोल्टमिटर हुने हो भने यसको चाहिँ तिम्रो रेसिस्टेन्स त इन्फिनिटी हुन्छ। मिन्स के हुन्छ भन्दाखेरि भेरी हाई हुन्छ। के हुन्छ? भेरी हाई हुन्छ। क्लियर छ? मिन्स यो जुन आर हो यो आर चाहिँ सुन त यो आर चाहिँ ग्रेटर देन आरए हुन्छ। बुझ्यौ? किनकि आरए चाहिँ एमिटरको रेसिस्टेन्स हो, अलरेडी भनिया छ। ठिक छ? यो त किनकि भेरी लो हुन्छ, यो भन्दा बढी हुन्छ र चाहिँ यो आर तिम्रो के हुन्छ भन्दाखेरि लेस देन के हुन्छ त आरबी भोल्टमिटरको रेसिस्टेन्स भन्दा के हुन्छ त कम हुन्छ। क्लियर छ? किनकि भोल्टमिटरको रेसिस्टेन्स के हुन्छ? भेरी हाई हुन्छ। ठिक छ? एउटा कुरा। ठिक छ? यो हामीले जनरल कन्सेप्ट सिकेको हो। इफ हुनसक्छ यदि तिम्रो यो रेसिस्टेन्स त अननोन रेसिस्टेन्स हो नि त, अननोन रेसिस्टेन्स हो। यदि यो रेसिस्टेन्स तिम्रो आरए भन्दा कम भइदिने हो भने पुरै करेन्ट केमा फ्लो हुन्छ त चाहिँ तिम्रो आरमा चाहिँ धेरै करेन्ट फ्लो हुन्छ र यसले के दिन्छ त इनकरेक्ट रिडिङ दिन्छ। ठिक छ? ठिक छ? क्लियर छ? र फेरि पनि के त भन्दाखेरि यो आर चाहिँ आरबी भन्दा धेरै भयो भने पनि आर के हुन्छ त यहाँ इनकरेक्ट रिडिङ दिन्छ। सो करेक्ट रिडिङको लागि के हुनु पर्यो? आरबी भोल्टमिटरको रेसिस्टेन्स बढी हुनु पर्यो रेसिस्टेन्सको भन्दा, र चाहिँ यो रेसिस्टेन्स बढी हुनु पर्यो रेसिस्टेन्स अफ द एमिटरको भन्दा। ठिक छ? सो अब हाम्रो अप्सन यहाँ एनालाइज गरौँ। अप्सन के छ? आर इज मच लेस देन आरए। आरए भन्दा लेस त हुन्न। ठिक छ? आर इज मच लेस देन आरबी हो, आरबी भन्दा लेस हुन सक्छ। ठिक छ? फेरि के भनेको छ? आर इज मच मोर देन आरए। यो अप्सन पनि करेक्ट हो र, यो अप्सन पनि करेक्ट हो। ठिक छ? आर इज मच लेस आर इज मच मोर देन हुनुपर्ने है त, के त मच मोर हुनुपर्ने, मच मोर देन आरबी। यो चाहिँ हाम्रो आन्सर हुन्न। ठिक छ? सो बोथ आर द करेक्ट आन्सर है त। सो हाम्रो एउटा अप्सन के हुनु पर्थ्यो भन्दाखेरि अर्को कुनै बरु डी हुनु पर्थ्यो, बोथ बी एन्ड सी भनेर अप्सन हुनु पर्थ्यो। तर एउटै यदि चुज गर्नुपर्ने भएको भएर हामीले के चुज गर्छौँ त? बी आन्सर चुज गर्छौँ। क्लियर छ? नेक्स्ट क्वेसन हेरौँ। एउटा क्वेसन छ फेरि यो 2017 मा सोधेको हो। द रेडियस अफ द कन्डक्टर इज डबल है त। रेडियसलाई के गर्यो? डबल गर्यो। रेसिस्टेन्स विल बी भनेर भनेको छ। ठिक छ? अप्सन छन्, अप्सन ए डबल, अप्सन बी हाफ, अप्सन सी रिमेन सेम, अप्सन डी डिक्रिज 4 टाइम्स है त। रेसिस्टेन्स सोधेको छ। हामीले भर्खरै यो क्वेसन डिस्कसन गरेका छौँ। हामीलाई के थाहा छ भन्दाखेरि आर इज डिरेक्टली प्रोपोर्सनल टु एल है त, इन्भर्सली प्रोपोर्सनल टु के त ए। भनेपछि यसलाई हामीले के लेख्न पाइयो त भन्दाखेरि एल बाई आर स्क्वायर लेख्न पाइयो। क्लियर छ? सो अब हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई के थाहा भयो भन्दाखेरि आर इज इन्भर्सली प्रोपोर्सनल टु के त रेडियसको स्क्वायर। अब यसमा अघि ठ्याक्क हामीले अघिल्लो सबभन्दा फर्स्ट स्लाइडमा यही नै डिस्कसन गरेका छौँ है त। सो किनकि यहाँ त यो डबल गरेको हो, सो आर इक्वल्स के लेख्न पाइयो? 1/2 को होल स्क्वायर लेख्न पाइयो, मिन्स 1/4 टाइम्स। सो बिकम के हुन्छ त? 1/4 हुन्छ। सो के त? डिक्रिज 4 टाइम्स। ठिक छ? क्लियर छ? किनकि यो चाहिँ रेडियस यदि तिम्रो 2 टाइम्सले बढ्ने हो भने रेसिस्टेन्स के हुन्छ? 4 टाइमले डिक्रिज हुन्छ, किनकि इन्भर्स रिलेसन छ है त, स्क्वायर इन्भर्स रिलेसन भएको भएर यो आन्सर हुन्छ हाम्रो। सो अप्सन डी इज द करेक्ट आन्सर। क्लियर छ? तर ठिक छ? ठिक छ? तर फेरि यहीँनिर यदि स्ट्रेचिङ कन्डिसन दिएको भए, स्ट्रेचिङ कन्डिसन भएको भए के हुन्थ्यो? स्ट्रेचिङ कन्डिसन भएको भए हाम्रो एउटा हामीले के बुझिराख्नु पऱ्यो भन्दाखेरि आर इज प्रोपोर्सनल टु के त एल स्क्वायर र आर इज इन्भर्सली प्रोपोर्सनल टु के त ए स्क्वायर। के त कहाँ गयो? एकैछिन, ए स्क्वायर है त। मिन्स यसलाई हामीले के लेख्न पाइयो? एकैछिन हामीले के लेख्न पाइयो त भन्दा हामीले यसलाई के पनि लेख्न पाइयो भन्दाखेरि यहाँ हेर आर इज इन्भर्सली प्रोपोर्सनल टु आर टु द पावर 4 पनि लेख्न पाइयो है त। यदि स्ट्रेचिङ कन्डिसन भने भए के हुन्थ्यो त? डिक्रिज के त 16 टाइम्स हुन्थ्यो। कति टाइम हुन्थ्यो? 16 टाइम्स है त, यदि स्ट्रेच गरे भए। क्लियर छ? मिन्स सेम क्वेसन यदि हामीले के सोध्थ्यो भन्दाखेरि रेडियस अफ द कन्डक्टर इज डबल है त बाई स्ट्रेचिङ है त, बाई स्ट्रेचिङ
देन इट रेसिस्टेन्स विल बी भनेर सोधे भए के हुन्थ्यो डिक्रिजेज 16 टाइम्स किनकि यहीँबाट हेर त के हुन्थ्यो भन्दाखेरि आर इक्वल्स 1 बाई के हुन्थ्यो त 2 को टु दी पावर कति हुन्थ्यो 4 हुन्थ्यो मिन्स 1 बाई के हुन्थ्यो त 16 हुन्थ्यो सो डिक्रिज 16 टाइम हुन्थ्यो है त यदि स्ट्रेचिङको कन्डिसन भने भए ठिक छ क्लियर छ नेक्स्ट क्वेसन हेरौँ फेरि एउटा यो 2018 मा सोधेको क्वेसन हो क्वेसन छ रेसिस्टेन्स अफ वायर ह्याभिङ लेन्थ एल ठिक छ इज आर ठिक छ when bent the value remains constant बेन्ड हुँदाखेरि पनि रेसिस्टेन्सको भ्यालु कन्स्टेन्ट नै छ बट लेन्थ इज डबल्ड के भन्छ बट लेन्थ इज डबल्ड देन वाट इज द न्यू रेसिस्टेन्स यदि लेन्थ डबल गर्ने हो भने है त न्यू रेसिस्टेन्स कति हुन्छ भनेर भनेको छ क्लियर छ तिमीलाई के थाहा छ भन्दाखेरि आर इज डाइरेक्टली प्रोपोर्सनल टु एल थाहा छ आर इज इन्भर्सली प्रोपोर्सनल टु भर्खरै हामीले डिस्कसन गऱ्यौँ ए थाहा छ ठिक छ यो चाहिँ के त भन्दाखेरि नर्मल कन्डिसनमा केमा नर्मल कन्डिसनमा फेरि हामीलाई के थाहा छ भन्दाखेरि आर इज डाइरेक्टली प्रोपोर्सनल टु ए स्क्वायर आर इज इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर अथवा इन्भर्सली प्रोपोर्सनल टु के त आर टु दी पावर 4 हैन आर टु दी पावर 4 मिन्स रेडियस टु दी पावर 4 यो कुन कन्डिसनमा भन्दाखेरि स्ट्रेस्ड कन्डिसनमा कुन कन्डिसन स्ट्रेस्ड कन्डिसनमा है त तर हेर अब क्वेसन कुन चाहिँ सोधेको क्वेसन त हाम्रो नर्मल कन्डिसनमा सोधेको हो नि त के भनेको छ भन्दाखेरि बट लेन्थ डबल यदि लेन्थ डबल गर्ने हो भने न्यू रेसिस्टेन्स कति हुन्छ यहाँ स्ट्रेचिङको कुरा गरेका छैन है त स्ट्रेचिङको कुरा नगरेको भएर चाहिँ हाम्रो रेसिस्टेन्स ठ्याक्कै के हुन्छ त डबल हुन्छ द्याट इज के त 2R हुन्छ किनकि आर इज डाइरेक्टली प्रोपोर्सनल टु एल को फर्मुला अप्लाई गर्छौँ क्लियर छ नेक्स्ट क्वेसन हेरौँ फेरि यो क्वेसन छ 2018 मा सोधेको अ ग्याल्भेनोमिटर क्यान बी कन्भर्टेड टु ए मिटर बाई भनेर भनेको छ अघि भर्खरै हामीले यो क्वेसन डिस्कसन गरिसकेका छौँ कन्सेप्ट पनि डिस्कसन गरिसकेका छौँ ग्याल्भेनोमिटरलाई ए मिटरमा कन्भर्ट गर्दैछ भन्ने के हुन्छ अप्सन्सहरू हेर जोइनिङ लो रेसिस्टेन्स इन सिरिज जोइनिङ हाई रेसिस्टेन्स इन सिरिज जोइनिङ हाई रेसिस्टेन्स इन प्यारलल जोइनिङ लो रेसिस्टेन्स इन प्यारलल हामीले पढिसकेका छौँ ग्याल्भेनोमिटरलाई चाहिँ केमा कन्भर्ट गर्दैछ ए मिटरमा र ग्याल्भेनोमिटरलाई यदि भोल्ट मिटरमा कन्भर्ट गर्यो भने पनि के हुन्छ ए मिटरमा कन्भर्ट गर्दाखेरि लो रेसिस्टेन्स हुन्छ र केमा जोडिन्छ प्यारललमा सो अप्सन खोज जोइनिङ लो रेसिस्टेन्स इन सिरिज हुन्न जोइनिङ चाहिँ लो रेसिस्टेन्स इन प्यारलल डी विल बी द करेक्ट आन्सर है त ठिक छ यदि ए मिटरमा कन्भर्ट गर्ने हो भने ग्याल्भेनोमिटरलाई के हुन्छ भन्दाखेरि फेरि पनि डिस्कसन गरौँ है त केमा जोडिन्छ भन्दाखेरि प्यारललमा जोडिन्छ हैन रेसिस्टेन्स कस्तो हुन्छ लो द्याट इज भेरी लो त्यसलाई के भनिन्छ त सन्ट भनिन्छ ठिक छ र यसको आइडियल यदि आइडियल ए मिटर हुने हो भने त्यसको रेसिस्टेन्स के हुन्छ त 0 हुन्छ ठिक छ र यदि ग्याल्भेनोमिटरलाई फेरि भोल्ट मिटरमा कन्भर्ट गर्ने हो भने केमा जोडिन्छ सिरिजमा जोडिन्छ हैन यसको रेसिस्टेन्स कस्तो हुन्छ भेरी हाई हुन्छ के हुन्छ भेरी हाई हुन्छ र यसको यदि आइडियल भोल्ट मिटर हुने हो भने यसको रेसिस्टेन्स कति हुन्छ त इन्फिनिटी हुन्छ ठिक छ यो क्वेसन हामीले अघि नै हेरिसक्यौँ ठिक छ र ए मिटरवाला क्वेसन भर्खरै हेऱ्यौँ सो यति हामीले बुझ्नै पर्यो ग्याल्भेनोमिटरलाई यदि ए मिटरमा कन्भर्ट गर्ने हो भने यो कन्डिसन र ग्याल्भेनोमिटरलाई भोल्ट मिटरमा कन्भर्ट गर्दाखेरि यो कन्डिसन यति बुझिराख्नु पर्यो कहिलेकाहीँ हाम्रो 0 नै सोधिएको छ र चाहिँ इन्फिनिटी नै सोधिएको छ आइडियल ए मिटरको रेसिस्टेन्स कति हुन्छ र आइडियल भोल्ट मिटरको रेसिस्टेन्स कति हुन्छ भनेर पटक पटक सोधेको छ धेरै नै इम्पोर्टेन्ट क्वेसन हो अपकमिङ सीईको लागि एक्सपेक्टेड क्वेसन हो र सीईमा यो क्वेसन दुईटै क्वेसन सोधिसकेको छ है त सीईको क्वेसनमा गएर हेर मैले चाहिँ भिडियो अपलोड गरिदिएको छु है त नेक्स्ट क्वेसन हेर एउटा क्वेसन भनेको छ 2018 मा सोधेको यो क्वेसन अ ब्याट्री अफ इएमएफ ई एन्ड इन्टरनल रेसिस्टेन्स आर इज बिङ चार्ज भनेको छ है त इएमएफ ई दियो इन्टरनल रेसिस्टेन्स आर हो र यसले के गरिन्छ भन्दाखेरि ब्याट्रीलाई चार्ज गर्दैछ है त बाई करेन्ट आई देन टर्मिनल पोटेन्सियल डिफरेन्स इज भनेर भनेको छ है त देन टर्मिनल पोटेन्सियल डिफरेन्स मिन्स भी के हुन्छ भनेर भनेको छ ठिक छ हामीले थाहा छँदैछ अलरेडी भी भनेको के हो पोटेन्सियल डिफरेन्स हो हैन पोटेन्सियल डिफरेन्स हो ई भनेको के हो इएमएफ हो ठिक छ आर भनेको के हो आर भने इन्टरनल रेसिस्टेन्स हो इन्टरनल
रेसिस्टेन्स हो हैन। र यो आर भनेको के हो त भन्दाखेरि एक्सटर्नल रेसिस्टेन्स अथवा लोड रेसिस्टेन्स भन्दा हुन्छ। के हो त एक्सटर्नल रेसिस्टेन्स हो। ठीक छ। देन हामीले के थाहा छ भन्दाखेरि V इक्वल्स जनरली हामीले के पढेको छौँ भन्दाखेरि E माइनस IR पढेको छौँ है त। यो सरी I स्मल आर यो चाहिँ हाम्रो के हो त भन्दा जनरल फर्मुला हो। के हो जनरल फर्मुला है त। अब सुन त यदि चार्ज गर्यो भने के हुन्छ र डिस्चार्ज गर्यो भने के हुन्छ। ठीक छ। चार्ज गर्यो भने के हुन्छ V इक्वल्स तिम्रो के हुन्छ त भन्दाखेरि E प्लस IR को बराबर हुन्छ भने यदि डिस्चार्ज भयो भने V इक्वल्स के हुन्छ E माइनस IR हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। मिन्स जनरल कन्डिसनवाला यदि यो लेख्छौँ भने चाहिँ हाम्रो के हो त डिस्चार्जको कन्डिसन हो। किनकि जति जति ब्याट्री डिस्चार्ज हुँदै जान्छ खपत हुँदै जान्छ यसबाट करेन्ट झिक्दै जान्छौँ त्यति के हुन्छ त भन्दाखेरि I प्रोडक्ट आरको भ्यालु घट्दै जान्छ। क्लियर छ। सो बिइङ चार्ज भनेको छ। सो हाम्रो करेक्ट आन्सर के हुन्छ C द्याट इज के त V इक्वल्स E प्लस IR। फेरि यहीँनिर हाम्रो ब्याटिङ बिइङ डिस्चार्ज भने भए हाम्रो अप्सन के हुन्थ्यो त आन्सर के हुन्थ्यो त भन्दाखेरि यो ए हुन्थ्यो V इक्वल्स के त E माइनस IR हुन्थ्यो यदि डिस्चार्ज लेख्या भए। क्लियर छ। दुईटै कन्सेप्ट हामीले बुझिराख्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। मैले यही कुरा गरेको थिएँ भर्खरै हामीले धेरैपल्ट डिस्कसन गरिसक्यौँ। आइडियल भोल्टमिटर ह्याज भनेर भनेको छ है त। यो 2019मा सोधेको। हेर यो क्वेसन धेरैपल्ट सोधेको छ। आइडियल भोल्टमिटर र भोल्टमिटरलाई ग्याल्भेनोमिटरमा कन्भर्ट गर्दा ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्दा फेरि ग्याल्भेनोमिटरलाई चाहिँ तिम्रो एमिटरमा कन्भर्ट गर्दा के हुन्छ भनेर म्याक्सिमम टाइम सोधेको क्वेसन छ। सो आइडियल भोल्टमिटर ह्याज तिमीलाई अलरेडी थाहा छ। अप्सन हेर जिरो रेसिस्टेन्स म्याक्सिमम रेसिस्टेन्स मिनिमम रेसिस्टेन्स इन्फाइनाइट रेसिस्टेन्स। आइडियल भोल्टमिटरको चाहिँ के हुन्छ त इन्फाइनाइट रेसिस्टेन्स हुन्छ। थाहा छँदैछ। फेरि एकचोटि हेर्ने भए हेरौँ भोल्टमिटरलाई कन्भर्ट गर्यो र ग्याल्भेनोमिटरमा एमिटरमा कन्भर्ट गर्यो ग्याल्भेनोमिटरलाई भने के हुन्छ है त। हेरौँ फेरि पनि हेर यो ग्याल्भेनोमिटरलाई मेटिदिन्छु यहाँ जी नै लेखिदिन्छु। यो ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्दा र चाहिँ ग्याल्भेनोमिटरमा कन्भर्ट गर्दा भोल्टमिटरमा कन्भर्ट गर्दाखेरि है त ग्याल्भेनोमिटरसँग के गर्नुपर्छ हाई रेसिस्टेन्स जोड्नुपर्छ। के त हाई रेसिस्टेन्स जोड्नुपर्छ केमा सिरिजमा है त। र आइडियल भोल्टमिटरको रेसिस्टेन्स कति हुन्छ आइडियल भोल्टमिटरको रेसिस्टेन्स कति हुन्छ त इन्फिनिटी हुन्छ। ठीक छ। र ग्याल्भेनोमिटरलाई यदि एमिटरमा कन्भर्ट गर्यो भने के हुन्छ त भन्दाखेरि लो रेसिस्टेन्स जोड्नुपर्छ। के गर्नुपर्छ लो रेसिस्टेन्स जोड्नुपर्छ जसलाई के पनि भनिन्छ त सन्ट भनिन्छ हैन। केमा जोड्नुपर्छ प्यारललमा जोड्नुपर्छ है त। र यदि आइडियल ग्याल्भेनोमिटर हुने हो भने यसको रेसिस्टेन्स के हुन्छ त जेरो हुन्छ। यति कुरा त हामीले जान्नै पर्छ है त। यति कुरा एकदमै जान्नु पर्यो भोल्टमिटरको लागि र चाहिँ एमिटरको लागि यदि ग्याल्भेनोमिटरलाई भोल्टमिटर र एमिटरमा कन्भर्ट गर्यो भने। ठीक छ। नेक्स्ट सीमा सोधिदिन सक्छ है त। नेक्स्ट सीमा तिम्रो आइडियल भोल्टमिटरको साथ ग्याल्भेनोमिटर राखेर जोरो रेसिस्टेन्स पनि हामीले टिक लाउनु पर्ने हुनसक्छ। त्यही भएर माइन्ड गर है त। यस्तो क्वेसन्सहरू रिभाइज गरिराख। नेक्स्ट हेरौँ। यति हो। अब चाहिँ हामी नेक्स्ट भिडियोमा फेरि पनि एमओई र बिपिकेआइएसको जति पास्ट इयर क्वेसन्सहरू छ त्यो सबै डिस्कसन गर्नेछौँ है त। थ्याङ्क यू फर द वाचिङ।